सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने आइसिसी T20 विश्वकपको एसिया क्षेत्रीय छनौट प्रतियोगिताको समूह विभाजनमा उपाधि दावेदार नेपाल र युएई फरक फरक समूहमा परेका छन्। फाइनलमा पुग्ने दुई टोलीले मात्र विश्वकपमा स्थान बनाउने भएकोले नेपालका लागि आफ्नो सँगै अर्को समूहमा कुन कुन टोली परे भन्ने महत्वपूर्ण हुन सक्छ। एसिया छनौट प्रतियोगिता कार्तिक 13 20 गते अर्थात 30 अक्टोबरदेखि नोभेम्बर 6 मुलपानी र टियु क्रिकेट मैदानमा हुँदैछ। समूह एमा नेपालसँगै सिङ्गापुर, ओमान र मलेसिया रहेका छन् भने समूह बीमा युएई, बहराइन, हङकङ र एसिया क्वालिफायर एबाट आउने टोली हुनेछन्। एसिया क्वालिफायर छनौटमा कुवेत, मालदिव्स, कतार र साउदी अरेबिया रहेका छन् जसमा कुवेत सम्भावना उच्च देखिएको छ। एसिया क्षेत्र यो छनौट आगामी सेप्टेम्बर 28 5 अक्टोबरसम्म कतारमा हुँदैछ जसको विजेता टोली नेपाल आउनेछ। समूह विभाजनको प्रकृति हेर्दा समूह एबाट नेपाल र ओमान सेमी फाइनलमा पुग्ने पक्का जस्तै छ भने समूह बीमा भने युएई र हङकङको सम्भावना उच्च रहेको छ। तर बहराइन र कुवेतलाई पनि कमजोर आकलन मिल्दैन। यदि नेपाल समूह विजेता हुँदै सेमी फाइनल पुगेको खण्डमा समूह बीको उपविजेतासँग खेल्नेछ भने समूह उपविजेताको रूपमा सेमी फाइनल पुगेको खण्डमा समूह बीको विजेतासँग खेल्नेछ। त्यसैले समूह बीबाट युएईको सेमी फाइनल सम्भावना लगभग पक्का जस्तै रहेका कारण नेपालको भेट सेमी फाइनलमै हुने देखिन्छ। सेमी फाइनलमा नेपालको प्रतिद्वन्दी हङकङ अथवा अन्य टोली भएको खण्डमा नेपाललाई अझ सहज हुनेछ। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेल कार्तिक 13 अर्थात् अक्टोबर 30 सिङ्गापुरसँग टियु क्रिकेट मैदानमा खेल्नेछ। दोस्रो खेल कार्तिक 14 अर्थात् अक्टोबर 31 मलेसियासँग खेल्नेछ। तेस्रो खेल कार्तिक 16 अर्थात् नोभेम्बर 2 ओमानसँग खेल्नेछ। नेपालको सबै खेल टियु क्रिकेट मैदानमा हुनेछ। पछिल्लो एक वर्षमा शानदार क्रिकेट खेलेको नेपालको मनोबल उच्च रहेको छ। नेपालले एसिया क्षेत्रीय छनौट अघि दक्षिण एसियाली खेलकुद र केही घरेलु सिरिज खेल्ने तयारी गरिरहेको छ। सन् 2024 को विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्।